भरतपुरको बासिन्दा भन्दा बित्तिकै के गौरव गर्नुपर्ने विषय हामीसँग छ, दुनियाँमा कसैसँग छैन, कि हामी यस्तो ठाउँमा बसेका छौँ जहाँ हामीसँग चितौन राष्ट्रिय निकुञ्ज दक्षिणतर्फ छ, बाघ हात्ती र एकसिङे गैँडा विश्वमा जम्मा 2-3 जङ्गलमा फेला पर्छ, त्यो यहीँ फेला पर्छ, घुडियाल गोहीदेखि विश्वमा 2-3 ठाउँमा फेला पर्छ, यहीँ छ। नारायणी नदीको पवित्रता, देवघाटको पवित्रता, कि ऋषि महर्षि भगवानहरू पनि स्नान गर्न आउने थलो देवघाट हामीसँग छ। भूगोलको हिसाबबाट यस्तो छ कि हामी यति परिषद सदस्य मध्ये नि कतिलाई थाहा छ कतिलाई छैन, कि अहिले यो गर्मी छ, तर यही 29 नम्बरको डाँडा चौकी टाढातिर जाने हो भने चैत वैशाखमा सिरेक ओढेर सुत्ने, महाभारतको त्यो श्रृङ्खलादेखि तल्लो मधेस हामीसँग छ, यी सबै गौरव देशको केन्द्रमा त हामी छँदैछौँ। र अहिले यतिखेर सबभन्दा ठुलो त हाम्रो देशको राजनेता हाम्रो अभिभावकत्व गर्न यही चितौन यही महानगरपालिकाको क्षेत्रबाट निर्वाचित भएर हामीलाई अभिभावकत्व गरिरहनु भएको छ। यति धेरै सम्भावनै सम्भावना बोकेको भरतपुर महानगरपालिकाले समृद्धिको यात्रा तय नगर्ने हामीलाई कुनै छुट्टै छैन, कि अहि नेपाली कङ्ग्रेसका सभापति जितनाजीले कति राम्रो कुरा गर्नुभएको छ कि हामी समृद्धिको यो यात्रामा पक्ष विपक्ष नभइकन हिँड्न तयार छौँ। एउटा प्रमुख प्रतिपक्षले योभन्दा के भन्ने हो र, यस्तो एउटा अवसरलाई हामीले हाम्रो समृद्धिको यात्रामा हाम्रो निर्माणको यात्रामा हामीले प्रयोग गर्नै पर्छ, यो छुट अब हामी कसैलाई छैन। र यहाँहरू पनि अहिले विभिन्न आस्था विचारको कुरा केही नगरिकन कसरी भरतपुर महानगरपालिकालाई समृद्ध गर्न सकिन्छ भनेर सङ्कल्पित भएर योजना हुने जग्गा तपाईँले प्राप्त गर्नु भएको छ, विकल्प सहित तपाईँले त्यो जग्गा प्राप्त गर्नु भएको छ, बडो मेहनत यहाँका राजनीतिक दल TU AFU सबैको मेहनतबाट यो चिज चाहिँ प्राप्त भयो। तर अब त्यो निर्माणका लागि अहिले भने जस्तै राष्ट्रिय बजेट छुट्यो, मैले त अर्थमन्त्रीजीलाई यसरी हेरेर मन्त्रीजी कतै कम्प्युटर मिस्टेक भए हो कि भनेर पनि मैले संसदमा बोले। अब हामी त्यसका लागि लाग्छौँ, हामीसँग पूर्व प्रधानमन्त्री अभिभावक हुँदै हुनुहुन्छ, त्यस कारण तपाईँहरू जे छ त्यसको आधारमा कामको प्रारम्भ गर्ने कुनै आस्था विचार कुनै कुरा छैन, कुनै जात धर्म संस्कृतिको कुनै कुरा छैन। चितौन सबैले कि काठमाडौँ बाहिर एउटा सभा सेमिनार गर्नु पर्यो भने छैन ठाउँ सुविधा सम्पन्न सभागृह बनाउनका लागि अरबौँ पर्ने जग्गा, यो पनि तपाईँहरूको मेहनतबाट। जिल्ला समन्वय समितिका प्रमुख कृष्ण डल्लागुडीजी हुनुहुन्छ, उहाँको सदा सहायता त्यहाँको टिमको सदा सहायताले यो चिज पनि तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ र DPR तयार गरेर अब अगाडि बढाउने योजनामा तपाईँहरू देखिनुहुन्छ। बहुउद्देश्य सपिङ महल लायनचुकमा कत्रो समस्या थियो, तरकारी फलफुल मण्डी दुःख गरेर साथीहरू त्यहाँ बसेका थिए, उनीहरूको पनि सल्लाहमा, जबरजस्ती होइन, सल्लाहमै तपाईँहरूले उचित व्यवस्थापन गरेर त्यसलाई चाहिँ बहुउद्देश्य सपिङ महल जो बनाउने उद्देश्य राख्नु भएको छ, यो पनि राम्रो छ। रिङ रोडको लागि अब DPR गर्नको लागि सरकार केन्द्रीय सरकारले नै बजेट छुट्याएको छ, त्यसलाई समर्थन हुने गरी तपाईँले आफ्नो ढङ्गबाट केही कामहरू अगाडि पनि बढाउनु भएको छ। मैले त संसदमा 2-3 बोलिसकेँ, एउटा रिङ रोड त त्यही छेउबाट साइकलबाट गैँडा मृग मृग हात्ती भालु हेर्ने त्यस्तो साइकल राइडिङ बनाउने है भनेर मैले धेरैचोटि भनेको छु र म अनुरोध गर्छु कि त्यो DPR भन्दा कहीँ न कहीँ खोलाको छेउमा अरू केही नदेखिने गोही र मृगहरू त छरपस्तै देखिन्छ, विश्वमा कहीँ पनि त्यस्तो साइकल राइडिङ हुने छैन, यो भरतपुरले बनाउन तपाईँहरू सङ्कल्पित हुनुहुन्छ नि, मलाई आशा छ तपाईँहरू सबै त्यसमा सङ्कल्पित हुनुहुन्छ। झन्डै 160-170 किलोमिटर सानो कुरा होइन, यो 1.5-2 वर्षमा तपाईँहरूले जो कालो पत्रे गरिसक्नु भएको छ र अध्यक्ष प्रचण्डले पटक पटक भन्नुभएको छ कि यो 5 वर्षमा कालो पत्रे बाटो बाँकी हुने छैन, सबै हुन्छ भन्ने जो उहाँले घोषणा गरिरहनु भएको छ, बजेट त्यही हिसाबले आएको छ र यहाँहरूले पनि जो मेहनतपूर्वक कालो पत्रे गर्नुभएको छ तर त्यसको गुणस्तर के होला कसो होला त्यो पक्षलाई यहाँहरू जनप्रतिनिधिले ध्यान दिन म विनम्रतापूर्वक अनुरोध गर्छु। एयरपोर्टको पनि हामीसँग जग्गा समस्या छ तर क्षमता जे छ त्यसलाई क्षमता अभिवृद्धि गर्ने काममा केन्द्रीय सरकारले निरन्तर रूपमा प्रयत्न गरिरहेको छ। ल्यान्डफिल साइट
महानगरपालिका हुनु एउटा कम्तीमा ल्यान्डफिल साइट चाहिन्छ त्यसको लागि झन्डै 4-5 करोडमा अहिले विदेशीहरूसँग हाम्रो सम्झौता भइसकेको छ डिपिआर बन्दैछ तर डिपिआर आफैमा ल्यान्डफिल साइट बनेर आउने होइन अहिलेदेखि नै हामीले आवाधिक योजनाहरू बनाएर डिपिआर तयार हुने बित्तिकै त्यो ल्यान्डफिल साइट बनाउने काममा हामी लाग्न जरुरी छ त्यसै गरी भरतपुर अर्को साह्रै उल्लेखनीय काम भरतपुर अस्पताल र नयाँ मेडिकल कलेजको बिचमा तपाईँहरूले जो चाहिँ एउटा महिलालाई जचाउनका लागि नि शुल्क जचाउन पाउने ओपिडी टिकट लिन नपर्ने भनेर सम्झौता गर्न सफल हुनुभएको छ यो पनि अत्यन्तै उल्लेखनीय छ अटो ल्यान्ड बनाउने यहाँहरूको योजना छ वर्षौँदेखि अव्यवस्थित रूपमा रहेको तरकारी खाने पानी बोर्ड मार्फत पानी पुर्याउने लक्ष्य राख्नु भएको छ तर 29 नम्बरमा अहिले पनि मेरो आँखाले देखेको छ बुढी आमाहरू आधा घन्टा 45 मिनट पानी बोक्न बाध्य हुनुहुन्छ त्यस कारण यहाँ समानता होइन है यसमा समान्य इक्विटी समानताले सधैँ बराबरीमा ल्याउँदैन समानता आफैमा बराबरी हो तर यसलाई इक्विटी गरेर तपाईँहरूले खाने पानी 29 नम्बरमा बस्ने एउटा महानगरपालिका बासिन्दा चेपाङले पनि घरकै छेउमा शुद्ध पानी खान पाउनुपर्छ त्यसको लागि 10 नम्बरमा म बस्छु अर्को कति नम्बरमा बस्नुहुन्छ सेक्रिफाइस गरेर पनि एकपटक हामी 29मा पानी बनाऊ 28-27 लगायत 24 जहाँ विकट क्षेत्र छ त्यहाँ कहाँ कहाँ पुगेको छैन त्यसको लागि हामीले गर्नुपर्ने देखिन्छ गर्भवती महिलालाई निशुल्क एम्बुलेन्स राज्यले हेलिकप्टरको पनि व्यवस्थाको कुरा गरेको छ यसबाट बजेटमा तपाईँहरूले कम्तीमा यहाँको एम्बुलेन्सको कुरा गर्नुभएको छ यो पनि अत्यन्तै सराहनीय छ प्रत्येक वार्डमा ज्येष्ठ नागरिक हेर्नुहोस् बच्चालाई काखमा लिँदा ती आमा कति खुसी भएर लिन्छे तर तिनै आमा बाउ बुढो हुँदाखेरि चाहिँ गर्ने हाम्रा व्यवहारहरू कम्तीमा सामूहिक रूपमा उनीहरू बस्न पाए भने छलफल गर्न पाए भने त्यो घरमा छोराछोरीले हेला पनि गर्न पाउँदैन अलिकति मनोरञ्जन पनि हुन्छ यो तपाईँहरूले योजना पनि साह्रै राम्रो ल्याउनु भएको छ व्यवहारमा तपाईँहरूले दृढतापूर्वक कार्यान्वयन गर्न म विनम्र अनुरोध गर्न चाहन्छु विपद व्यवस्थापनका कुरा पनि राम्रो ढङ्गबाट आएको छ अब भूमि व्यवस्थापनको कुरा छ भू उपयोग नीति केन्द्रमा राष्ट्रिय सभामा एउटा सन्देश सुनाएपछि पास हुने प्रक्रियामा छ त्यो भू उपयोग नीतिले केही भूमिको व्यवस्थापन सम्बन्धमा कुरा गरेको छ तर त्यो लागु हुन धेरै कठिन 16 सालतिर आउनुपर्ने कानुन अहिले आएको छ आजको मितिमा कुन जग्गा भरतपुर महानगरपालिका भन्ने अनि व्यक्तिको इच्छा बिना यो चाहिँ तिम्रो कृषि क्षेत्र हो भनेर व्यक्ति मान्छ त्यो उनीहरूले त्यो घर बनाउन पाइन्न सटर रोकेर दोकान खालेर बस्न पाउँदैन जग्गा बेचबिखन गर्न पाउँदैन बेलायतमा म गएँ 500,000 बिघा कृषि क्षेत्र छ त्यहाँ त्यो पूर्वा बस्ने घर बाहेक कुनै घर त्यो बनाउन पाइन्न त्यसले सुविधा कति हो कति पाउँछ कृषिको लागि चाहिँ तर त्यस्तो ल्यान्ड हामीसँग भरतपुर महानगरपालिका कहाँ छ त सक्छ भने त्यस्तो जसले घोषणा सङ्कल्प भएर घोषणा गर्छ उनीहरूलाई के सुविधा दिने कि टनेल खेतीमा जो आउँछ 5 कट्ठा मैले म जापान जाँदा कोरिया जाँदा पनि टनेल खेतीको ठाउँमा म गएर खुब हेरेँ कि हाम्रो 5 कट्ठा जति भयो भने छोराछोरीलाई बोरिङ पढाउन सबै खर्च पुग्छ त्यो 5 कट्ठामा टनेल खेती गर्नको लागि कति लाख लाग्छ त्यति मध्येको 50% अथवा 60-70% 1% ब्याजमा हामी दिने भनेर हामीले घोषणा गर्नु पर्यो सित्तैमा नै दिनु पर्दैन अरू बाँकी किसानलाई चाहिँ सहभागिता गराउने कुरामा हामी गयौँ त्यो खेतीमा लाने र चक्लाबन्दी खेती भनेर चक्लाबन्दी हुँदैन कसले गर्छ चक्लाबन्दी चक्लाबन्दी गर्दा हुने बेनिफिट मेरै हाम्रो दाजुभाइ भए त होला त नि तर अरू अरू छिमेकीले गर्नलाई त केही सुविधा चाहियो चक्लाबन्दी खेती गर्दा यो यो चिज लाभ हुन्छ पानीको ग्यारेन्टी हुन्छ मल किन्नु पर्दैन बिउ बिजन किन्नु पर्दैन तिमी चक्लाबन्दी गर खेती गर उत्पादन गर जसरी हामी गाईमा 1 रुपियाँ दुधलाई दिने कुरा गरेका छौँ त्यसै गरी यो कुरा गर्न सक्यो भने मात्रै कृषि उत्पादन आफैमा हामी आत्मनिर्भरै छौँ तर दुनियाँका लागि र नेपालका लागि चाहिँ हामीले थप ऊर्जा तल भूमि भएको हुँदा त्यो कुरा गर्न जरुरी छ त्यसै गरी सुकुम्बासी पहिचान र उनीहरूको व्यवस्थापनको सन्दर्भमा मैले पटक पटक भनेको पनि छु मेयर साहब यसमा पोजिटिभ हुनुहुन्छ टोटल टिम उपमेयर साहब सबैजना पोजिटिभ हुनुहुन्छ र यो परिषदले पक्कै पनि एउटा ठोस निर्णय गर्नुहोला दफा 11-2-6 सबैले एकेर कण्ठ गर्नुहोला परिषद सदस्यजीहरूले 11-2-6 सुकुम्बासी पहिचान र अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ
र सुकुम्बासी सम्बन्धी जीविकोपार्जन र बसोबास व्यवस्थापन पनि हामीलाई जिम्मेवारी छ। हाम्रो सदस्य अध्यक्षलाई मैले पहिलो पटक देखेको, मेरो जीवनमा उहाँलाई पहिलो पटक देखेको शिवनगरमा, जब सुकुम्बासीहरूलाई उहाँ समेत मिलेर किलो गाडेर गौचरणमा राखेर शिवनगर गाउँपालिका अगाडि भर्खरको भरभराउँदो राम्रो युवाले भाषण गरेको, म त बच्चा थिएँ त्यति बेला 11-12 वर्षको, मैले पहिलो पटक देखेको त्यो अवस्थामा हो। आज ती चिजहरू बाँकी छन्, तिनीहरूले जग्गा लाल पूर्जा दिने काम, जग्गा धनी प्रमाण पर्जा दिने कामको कानुन हामीले त्यो हामीतिर फर्कन्छ तपाईँहरूप्रति भन्दा पनि, सबै नगर परिषद तिमी चाहिँ के हेरेका छौ भन्दा मैले लाज मर्नु अवस्था हो। यसमा म शर्मिन्दा छु कि आज 1.5 वर्ष हुँदा पनि हामी यो कानुन किन पास नगर्ने, तर त्यो कानुन संसदमा आएको छ, हामी अन्तिम छलफलमा छौँ, यसै हाउसबाट हामी टुङ्ग्याउने मानसिकतामा छौँ। त्यता टुङ्गियोस् नटुङ्गियोस् कि यो दसैँमा हामी आफ्नै घरमा बसेका छौँ भनेर एउटा ब्लक नम्बर चाहिँ दिइदिनुहोस् है। फेरि पनि म विनम्र अनुरोध गर्छु, 100 रुपियाँ जनताले कर पनि तिर्छन्, केही फरक पर्दैन त्यसले, त्यसले स्वामित्व प्राप्ति पनि हुँदैन। उनीहरू बसोबास जसरी जन्म दर्ताको ऐकलले मेयर साहबले नै भन्नुभयो कि खुब लगाएको प्रमाणको आधारमा पनि जन्म दर्ता गर्ने भन् गर्नु पर्यो नि। मेरो सन्तान भने एउटी आमा आउँछ नि तेरा टाउ खै भन्न मिल्छ, कहाँ देखाएको छ त्यस्तो? त्यो नगरिकन आमाको पहिचान आइडेन्टिटी छ भने बच्चाको जन्म दर्ता बाउ नलेखे पनि केही नलेखे पनि गर्न पर्छ, कुनै बाधा छैन। अब मैले अरू थप केही निवेदन गर्न चाहन्छु, विशेष गरी स्कुल बस सम्बन्धी, तपाईँहरू पहिलो नगरपालिका हो यसमा पनि बधाई दिन चाहन्छु कि शिक्षा ऐन तपाईँले ल्याउनु भएको छ, तर स्कुल मर्ज नगरेसम्म तराईका क्षेत्र पहाडमा मर्ज हुन सक्ने अवस्था छैन, तराईमा स्कुल मर्ज गर व्यवस्थित विद्यालय चलाउने दिवा खाजादेखि राम्रो कार्यक्रम ल्याउनु भएको छ, सेनेटरी प्याड चाहिँ राज्यकै तर्फबाट नानीहरूलाई दिने व्यवस्था छ। अब हामीले म के निवेदन एउटा प्रस्ताव अर्को पनि राख्न चाहन्छु, विशेष गरी महिला सदस्य हुनुहुन्छ है तपाईँहरू सबै त्यो वार्डका महिलाहरूले, तपाईँ मेरो प्रतिनिधि भनेर भुट हालेको है, हो भने एउटा त्यो वार्डको महिला सदस्यको नेतृत्वमा 15 सदस्यीय महिला बालबालिका हिंसा शोषण पीडित बालबालिका संरक्षणको लागि कम्युनिटी सर्भिलेन्स सिस्टम सामुदायिक सुरक्षा प्रणाली स्थापना गर्न 15 सदस्यीय एउटा हिंसा विरुद्ध, महिला हिंसा विरुद्ध, बालबालिका हिंसा विरुद्धको एउटा समिति बनाउने, त्यसले वान स्टपको रूपमा काम गर्ने र भरतपुर महानगरपालिका वकिल साहब हुनुहुन्छ, अर्को एउटा वकिल थप्यो भने कानुनी यो भरतपुर महानगरपालिकामा कोही पनि महिला हिंसामा पर्दैन, परिहाल्यो भने त्यो सबै जिम्मा भरतपुरले लिन्छ, महानगरपालिकाले भन्न सकिन्छ, यसको लागि एकदम 2-3 लाख 4 लाख रुपियाँ बढीमा 10 लाख खर्चले यो हुनेवाला छ है। तपाईँले यसमा रिथिङ गर्नुहोस्। त्यसै गरी दलित सदस्य हुनुहुन्छ सबै वार्डमा 29 तपाईँलाई किन वार्ड सदस्य बनाएको दलित भनेर भन्दा समाजमा विभेद छ, आज पनि डरलाग्दो विभेद छ, पानी चल्दैन। यो कुराको अन्त्य गर्नका लागि दलित सदस्यको अध्यक्षतामा 7 सदस्यीय 9 सदस्यीय कति हुन्छ, अलिक थोरै सङ्ख्या पनि होला कहीँ, त्यो हिसाबले एउटा कमिटी बनाउनुहोस् र दलितका विरुद्ध सत्तारूढ पार्टीका जिल्ला नेताले कसैले विभेद गर्छ भने ल्याएर ट्याक्क पुलिसमा मुद्दा हाल्नुहोस्। म पनि बहस गर्न, अरू बेला वकिलले बहस गर्दैन सांसदले, यसमा चाहिँ बहस गर्न आउनु परे म आउन तयार छु। यसमा पक्ष विपक्ष केही नहेर्नुहोस्, म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। त्यस कारणले अब यो पटक हामी सबै हिसाबबाट नमुना भरतपुर महानगरपालिकालाई बनाउने, देवघाट क्षेत्र यसको महिमा जति गाएर पनि नपुग्ने क्षेत्र, अन्तर्राष्ट्रिय समुदायको बिचमा अनि पशुपति जानलाई कर्नाटक राज्यले भाडा साडा सबै दिने भयो, पशुमन्त्री कति होइन देवघाट पनि पसेर जाने हो भन्ने बनाउनु पर्ने छ क्या। यसको लागि व्यापक यसको महत्त्व जो पुराण धर्मशास्त्रहरूमा देवघाटको बारेमा जो महिमा छ त्यो महिमालाई हामीले प्रचार प्रसार गर्न जरुरी छ। यिनै कुराहरू राख्दै जुन उत्साह र ऊर्जाका साथ तपाईँहरू जुट्नु भएको छ यसको लागि फेरि पनि सलाम गर्दै तपाईँहरू सबैलाई, यो यात्रामा गाह्रो छ, मैले त अस्ति पनि भने वडा अध्यक्ष हुन भनेको, योभन्दा कठिन जिम्मेवारी मेरो जीवनमा अर्को केही देखेकै छैन। एक फिट प्रहरीका प्रोभाइडरलाई अगाडि आमन्त्रण, आशा अस्पताल प्रहरीका प्रमुख नारायण सिंह, यता फर्किनु पर्ने
त्यसै गरी संचार संस्थातर्फ सिनर्जी एफएम प्रणाली असल कर्ताको रूपमा आफूलाई उभ्याएर नियमित रूपमा कर बुझाउनु हुने करदाता बाल गोपाल चुकेज्यूलाई पनि अगाडि आइदिनु हुनुलाई अनुरोध गर्न चाहन्छु सम्मान गरेको लागि। असल करदाता बाल गोपाल चुकेज्यूलाई मैले आमन्त्रण गरिरहेको छु कि अध्यक्ष वन्दना खाल ज्यूलाई सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। जानकारी मानवर र अन्तर्गत कार्यरत कर्मचारीहरूलाई कदर पत्र दिने नगद पुरस्कार सहित कदर पत्र दिने कार्यक्रम रहेको छ। अहिले तपाईँले फर्किनु है देवेन्द्र रेग्मी अगाडि आइदिनु होला मञ्चमा आइदिनु होला। त्यसै गरी सब इन्जिनियर फिल्डमा कार्यरत सब इन्जिनियर दिनेश वंशी सरसफाई कर्मचारी चालकको रूपमा कार्यरत सूर्य नगरकोटीलाई पनि मञ्चमा आइ बहस गरेका थियौँ। यसमा केही विषयहरूलाई सूचकाङ्कको रूपमा क्राइटेरियाको रूपमा डेभलप गरेका थियौँ जस्तो कि कार्यालय विन्यास कार्यालयमा उपस्थिति राजस्व सङ्कलनमा क्रियाशीलता अनुकरणीय काम र सेवाग्राही रहरू 2900 वडाहरू कुनै न कुनै हिसाबले आफ्नो आवश्यकता आफ्नो ठाउँ अनुसार आफ्नो भूमिकामा अग्रणी नै हुनुहुन्छ गरिरहेका छौँ। हामीलाई मार्गदर्शन गर्ने गरी चितवनको 3 नम्बर निर्वाचन क्षेत्रमा 2 स्थानीय तह भरतपुर महानगरपालिका र माडी नगरपालिका हिजो मात्रै मैले माडी नगरपालिकाको पनि तृतीय नगरसभा तेस्रो नगरसभाको उद्घाटन गर्ने र त्यहाँ सम्बोधन गर्ने अवसर जुर्यो र आज फेरि भरतपुर महानगरपालिका त्यसो गर्दा मेरो निर्वाचन क्षेत्र सबै कभर हुने गरी नगरसभामा सहभागी हुने यो पहिलो अवसर भयो मलाई किनकि माडी को नगरसभामा म पहिलोचोटि मात्रै उपस्थित भएको थिएँ। त्यसकारण मैले यसलाई एउटा महत्त्वपूर्ण अवसरको रूपमा यहाँका जनप्रतिनिधिहरूको र यहाँको नगरपालिका र महानगरपालिकाको नीति योजना र कार्यक्रम बजेट के कस्तो छ अनि यी नगरसभाहरूमा प्रस्तुत भएका विभिन्न विचारहरू राजनीतिक दलको तर्फबाट जनप्रतिनिधिहरूको तर्फबाट व्यक्त विचारहरू मुख्य रूपमा नगरपालिकाको तर्फबाट विकासको निम्ति अघि सारिएका नीति कार्यक्रमहरूलाई नजिकबाट हेर्ने बुझ्ने र त्यसलाई आवश्यक सुझाव राख्ने एउटा राम्रो अवसरको रूपमा मैले यसलाई लिएको छु। आज पनि महानगरपालिकाका प्रमुखको तर्फबाट जुन नीति कार्यक्रम प्रस्तुत भयो र उपप्रमुखको तर्फबाट बजेट सम्बन्धी अनुमान जो प्रस्तुत भएको छ यी दुवै नै धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा मभन्दा पहिला बोल्ने प्रतिनिधिहरूले राखि नै सक्नु भएको छ। छोटोमा भए पनि 3 नम्बर प्रदेशका मुख्यमन्त्री मान्य डोरमणि पौडेलले पनि हाम्रो अगाडि सम्भावना के छन् र चुनौती र अप्ठ्यारा के छन् भन्ने कुरा राखिसक्नु भएको छ र यहाँ केन्द्रीय रूपमा भनौँ प्रतिपक्षको तर्फबाट पनि नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले पनि आफ्ना सुझावहरू आफ्ना आलोचनाहरू र जिज्ञासाहरू पनि यहाँ प्रस्तुत भएका छन्।
र अहिले पछिल्लो पटक माननीय कृष्णभक्त पोखरेलले पनि चितवन जिल्लाको भरतपुर महानगरपालिकाको सम्भावनाहरू के छन् र हामी कसरी जानुपर्दछ भन्ने बारेमा केही महत्त्वपूर्ण विचारहरू यहाँ प्रस्तुत भइसकेका छन्। त्यसकारण मैले तिनै विषय दोहोऱ्याएर फेरि राखिराख्न त्यति आवश्यक देखेको छैन। जे विचारहरू आएका छन् ती महत्त्वपूर्ण विचारहरू आएका छन्, जे सुझावहरू आएका छन् ती पनि महत्त्वपूर्ण सुझावहरू नै आएका छन्, र जे आलोचना र टिप्पणीहरू भएका छन् ती पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण आलोचना र टिप्पणीहरू भएका छन्, र कयौँ प्रश्नहरू सिधै मलाई ताकेर अथवा मसँग जोडिएर पनि प्रश्न उठेका छन्। तिनबारे त म छोटोमा केही कुरा राख्नेछु र सुरुमै मैले राख्ने कुरा के छ भने भरतपुर महानगरपालिका र यो प्रस्तुत नीति कार्यक्रम समग्रतामा सन्तुलित ढङ्गले र मैले बुझेसम्म कार्यान्वयन गर्न सकिने ढङ्गले नै यो प्रस्तुत भएको छ। र हुन त नीति कार्यक्रमको सहीपना या त्यसको कति सन्तुलित र सृजनशील छ भन्ने कुरा त्यसको व्यवहारमा र कार्यान्वयनमा गएर नै मूल्याङ्कन गरिने विषय हो, जुन कुरा पनि यहाँ प्रस्तुत भइ नै सकेको छ। र नीति कार्यक्रमलाई बजेटले कति राम्रोसँग सपोर्ट गर्न सक्छ या सक्दैन, बजेटको विनियोजन नीति कार्यक्रमको स्पिरिटलाई पक्रिने ढङ्गले र त्यो कार्यान्वयनमा लाने ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। मैले सरसर्ती सुन्दा र हेर्दा यो नीति कार्यक्रमले भरतपुर महानगरपालिकालाई आउँदो एक वर्षमा विकासको अर्को एउटा नयाँ खुड्किलो पार गर्ने गरी आएको छ। त्यस अर्थमा म महानगरपालिकाका मेयर, उपमेयर, अन्य सबै महानगरपालिकाका जनप्रतिनिधिहरू, यहाँ काम गर्ने प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने भरतपुर महानगरपालिकाको जे मौलिकता छ, जे विशेषता छ र यसले दिने सन्देश चितवन जिल्लाभरिको लागि र अन्तत सिङ्गै देशलाई पनि विकासको एउटा नयाँ मोडेल, एउटा नयाँ नमुना यसले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। यो नीति कार्यक्रम र बजेट तर्जुमाको मूल प्रकृति, मूल स्पिरिट भन्छु म, मूल स्पिरिट त्यो दिशातिर नै निर्देशित छ। त्यस अर्थमा सम्बन्धित सबै पदाधिकारीहरू र जनप्रतिनिधिहरू धन्यवादको पात्र छन् भन्ने म ठान्छु। अब मैले भन्ने एउटा कुरा के छ भने हामीले धेरै पटक कुरा गरेका छौँ चितवन जिल्लाको बारेमा, यसका विशेषताहरूको बारेमा, यसको विकासको सम्भावनाको बारेमा र हामीहरूले खेल्नुपर्ने भूमिकाको बारेमा धेरै पटक कुरा भएका छन् र अहिले पनि साथीहरूले धेरै कुरा राख्नुभयो। खोइ एउटै पार्टीको जनप्रतिनिधि भएर हो कि कमरेड कृष्णभक्त पोखरेलले मैले यसरी भन्नु पर्ला भनेका कतिपय कुरा उहाँले पहिल्यै भनिदिनु भयो, चितवन जिल्लाका विशेषता के छन् भनेर। तर मैले यसलाई कुन रूपमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले चितवन जिल्लाको समग्र विकासको कुरा गर्दा, चाहे यहाँको पूर्वाधारको विकासको कुरा, बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारीसँग कृषि सबैको विकासको कुरा गर्दा, या यहाँको सम्भावनामा जस्तो नारायणी नदी, राप्ती नदी, माडीमा रिउ खोला, या पूर्व चितवनका पनि थुप्रै ती क्षेत्रहरू दिनको कुरा गर्दा, म यहाँहरूको ध्यान कतापट्टि आकर्षित गर्न चाहन्छु भने हाम्रो दिमागमा चितवन र भरतपुर मात्रै हुन हुँदैन। हामीले खालि चितवन मात्रै हेरे जस्तो या भरतपुर महानगरपालिका मात्रै हेरेर काम गर्न खोजेको जस्तो चाहिँ हुन हुँदैन भन्न चाहन्छु म चाहिँ। हामीले सिङ्गै नेपाललाई विकास र समृद्धिको एउटा नयाँ मोडेल दिने ठुलो जिम्मेवारी हाम्रो काँधमा छ भन्ने कुरा यस जिल्लाका सबै जनप्रतिनिधिहरू
र महानगरपालिका हुनुको नाताले महानगरपालिकाका मेयर उपमेयर र तपाईँ सबै जनप्रतिनिधिहरू वडा अध्यक्षदेखि सबैले पनि हाम्रो काँधमा चाहिँ जिल्लाको जिम्मेवारी मात्रै नगरपालिकाको जिम्मेवारी मात्रै होइन राष्ट्रिय जिम्मेवारी छ भनेर सोच्न पर्यो। किनकि नारायणी नदी जुन रूपमा चितवन जिल्ला भएर बग्छ त्यो रूपमा अन्त बग्दैन। चितवन जिल्ला या भरतपुर महानगरपालिकामा राप्ती जसरी बग्छ त्यसै गरी अन्त बग्दैन। चितवन जिल्लालाईको बिचबाट जसरी राष्ट्रिय निकुञ्ज छ त्यस्तै गरी अन्यत्र राष्ट्रिय निकुञ्ज छैन। चितवन जिल्लाको राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरू जे जस्ता दुर्लभ जीव जन्तुहरू हाम्रो राष्ट्रिय निकुञ्जमा छन् त्यस्तै अन्त छैन। राप्ती नदीमा पाइने चराचुरुङ्गीहरू विश्वमै दुर्लभ चराचुरुङ्गीहरू जसरी राप्ती नदीको तिरमा विचरण गर्छन् त्यस्तो अन्यत्र छैन। यहाँ जसरी मानिसहरूको संकेन्द्रण भएको छ, पहिला त हामी 75 जिल्ला भन् 76 जिल्ला भन्थ्यौँ, अब 78 भन्नुपर्ने भएको छ। बाँकी 77 जिल्लाकै मानिसहरू चितवन जिल्लामा बसाइ सरेर कुनै न कुनै रूपमा केन्द्रित भएका छन् र यसरी यति धेरै जिल्ला र क्षेत्रबाट यति धेरै भाषा संस्कृति र परम्परा भएका मानिसहरूको समागम एकै ठाउँमा संकेन्द्रण अरू जिल्लामा भएको छैन। र चितवन जिल्ला जसरी तराई र मधेसको सङ्गम जस्तो हुन भएको छ, तराई र मधेसको यस्तै सङ्गम चाहिँ अरू जिल्ला छैन। र चितवन जिल्ला देशको मध्य भागमा यसको भू उपस्थिति जस्तो छ त्यस्तै अरू छैन। र विगतका आन्दोलनहरूमा परिवर्तनका राजनीतिक परिवर्तनका आन्दोलनमा चितवन जिल्लाले जे भूमिका खेल्यो, जुन अग्रणी भूमिका खेल्यो, यस अर्थमा पनि चितवन जिल्लाले पुरा गर्नुपर्ने जिम्मेवारी अरूको भन्दा बढी छ। म सबै मान्य सदस्यहरू, जनप्रतिनिधिहरू, महानगरपालिकाका सबै प्रतिनिधिहरूसँग यो विषयमा गम्भीर रूपले विचार गर्न, चिन्तन गर्न, मनन गर्न म आग्रह गर्न चाहन्छु। हामी हुन त भरतपुर महानगरपालिकाकै प्रतिनिधि हुँ, भरतपुर महानगरपालिकाकै बासिन्दा पनि हुँ, तर हाम्रो काठको जिम्मेवारी महानगरपालिकामा मात्रै सीमित छैन। हामी चितवन जिल्लाकै गृह जिल्ला चितवन भएका नै मानिसहरू हौँ, तर हाम्रो जिम्मेवारी चितवन जिल्ला मात्रै हेरेर पुग्ने छैन। हामीले देशलाई नै विकासको एउटा नयाँ मोडल दिने आकाङ्क्षासहित हाम्रो काठमा त्यो ठुलो जिम्मेवारी छ भन्ने फिलिङसहित हामीले काम गर्नु छ। यहाँ हामीले शिक्षामा हामी कृषि तथा पशु विज्ञान विश्वविद्यालय स्थापित छ र कृषिमा आधुनिकीकरण गर्ने, उत्पादन वृद्धि गर्ने, व्यवसायीकरण गर्ने, विविधीकरण गर्ने, त्यो सबैको निम्ति आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउने विश्वविद्यालय हामीले परिकल्पना गरेको, हामीले सपना देखेको। चितवन जिल्लाको कृषिको विकासको निम्ति मात्रै रामपुरमा कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापित गरिएको होइन, सिँगै राष्ट्रकै कृषिको क्षेत्रमा हाम्रो अध्ययन र हाम्रो अनुसन्धानको बलमा कृषिको क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने, उत्पादन वृद्धिको, रोजगारी सृष्टिको, विज्ञान प्रविधिको प्रयोगको एउटा नयाँ युगको सूत्रपात गर्ने सपनासहित हामीले विश्वविद्यालय स्थापना गरेको हो। र त्यो कामको सुरुवात पक्कै पनि चितवनबाट हुन्छ। चितवनमै हुनुको नाताले, रामपुरमा हुनुको नाताले पहिलो लाभ, पहिलो त्यसबाट उपलब्धि चाहिँ चितवनका किसानहरूले नै लिनुपर्ने हुन्छ र मात्रै देशभरिका किसानहरूले त्यसबाट फाइदा उठाउने राम्रो वातावरण बन्न सक्दछ। हामीले कृषिमा आधुनिकीकरणको कुरा या भूमि व्यवस्थापनसँग सम्बन्धित कुरा या अन्य उत्पादन वृद्धिसँग सम्बन्धित जे जति कुरा गरेका छौँ र एउटा राष्ट्रिय सपना हामीले बनाएका छौँ त्यसको सुरुवात कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट हुनुपर्दछ। त्यहाँको अध्ययन र त्यहाँको अनुसन्धान प्रक्रिया
लाई कृषिसँग जोडेर किसानहरुको हितसँग जोडेर प्रत्यक्ष रूपमा यहाँ अहिले पशुपालन या पन्छी पालनको दृष्टिकोणले कुखुरा व्यवसायमा चितवन अग्रणी छ हामी सबैले त्यो कुरा बुझेका छौँ यसरी हेरियो भने मात्रै भरतपुर महानगरपालिकाले चितवन जिल्लाले आफ्नो ऐतिहासिक जिम्मेवारी ठिक ढङ्गले पुरा गर्न सक्दछ र हामीले सिङ्गै राष्ट्रको नेतृत्व गर्ने विकास र समृद्धिको एउटा नयाँ मोडेल हामीले देशलाई दिने किनकि हामीले देशलाई त्यो चिज दिने आकाङ्क्षा सहित त्यो संकल्प सहित त्यो प्रतिबद्धता सहित काम गर्यौँ भने अनि चितवन जिल्ला त आफै धेरै माथिल्लो उचाइमा पुग्नेछ यहाँको विकास पूर्वाधारको विकास या कृषिको विकास या उद्योग धन्दाको विकास या शिक्षा स्वास्थ्यको क्षेत्रमा विकास किनकि स्वास्थ्यको क्षेत्रमा जाँदा पनि चितवन जिल्ला त्यस्तो ठाउँमा छ यहाँ नेपालकै एउटा गौरवशाली इतिहास बनाएको भरतपुर अस्पताल नेपाल राष्ट्रकै एउटा केन्द्रको रूपमा स्थापित क्यान्सर अस्पताल विभिन्न प्राइभेट मेडिकल कलेजहरू सबैलाई हेऱ्यो भने स्वास्थ्यको एउटा हबको रूपमा चितवनको विकास भइ नै राखेको छ र अहिले हाम्रो पार्टीले पनि सरकारले पनि चितवन जिल्लाको स्वास्थ्य क्षेत्रमा अझ ठुलो प्रगति ल्याउनको निम्ति नयाँ नीति योजना र कार्यक्रमहरू अगाडि बढाउँदैछ त्यहाँ यताबाट हेऱ्यो भने पनि हामी एउटा विशिष्ट अवस्थामा छौँ र हाम्रो जिम्मेवारी चितवन जिल्लाको मात्रै छैन अब हाम्रा अस्पतालहरूले हाम्रा शिक्षण संस्थाहरूले चितवनको मात्रै कुरा हेर्छौँ भनेर त पुग्दैन क्यान्सर हस्पिटलले चितवनका मात्रै बिरामी हेरेर सुख पाउने स्थिति त छैन या भरतपुर अस्पताल पनि अहिले केन्द्रीय अस्पतालको रूपमा जसरी गएको छ उसले पनि आफ्नो दायरालाई अझ माथि उठाउनु पर्नेछ पर्यटनको क्षेत्रमा हेऱ्यो भने हामीले चितवनमा जुन सम्भावनाहरू छन् यहाँ अघि नै आइसक्यो त्यसकारण यहाँ पर्यटन विकासको दृष्टिकोणले पनि विभिन्न खालको पर्यटन शिक्षासँग सम्बन्धित पर्यटन स्वास्थ्यसँग सम्बन्धित पर्यटन धार्मिक पर्यटन धार्मिक पर्यटनको दृष्टिकोणले हेर्ने हो भने देवघाट मौलाकाली पनि पारी भन्न पर्दैन त्यो पनि हामीसँगै जोडिएकै छ मौलाकाली सोमेश्वर वाल्मीकि आश्रम लगायत यहाँ चौकी डाँडाको पनि कुरा भयो कविलास पर्यटकीय विकासको दृष्टिकोणले यी अपार सम्भावना भएका यो बडो चाहिँ मौलिक विशेषता सहितको चितवन जिल्लामा छन् भन्ने कुराको यी प्रमाणहरू यिनलाई हामीले राम्रोसँग पूर्वाधार विकास गरेर लैजाँदा यसलाई चाहिँ साँच्चै नमुना विश्वले नै नेपालको एउटा नमुना विकासको क्षेत्रको रूपमा हेर्न सक्छ अहिले हामीले जे परिकल्पना गरेर अगाडि बढ्दैछौँ अध्यक्षज्यू र यहाँ उपस्थित सबै जनप्रतिनिधिहरूलाई म भन्न चाहन्छु मैले नारायणीमा तटबन्ध सहितको रिङ रोडको कुरा सङ्घीय सरकारले नै अगाडि बढाउनु पर्छ भनेर नीति कार्यक्रममा राख्दा या बजेटमा राख्दा शक्तिकोटको औद्योगिक क्षेत्रलाई बिचमा अलिकति सुस्ताए पनि त्यो चाहिँ अगाडि बढाउनु पर्छ र तीव्र गतिमा अगाडि बढ्नुपर्छ र त्यसले एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ भन्दै गर्दा अनि केरुङ रसुवाको केरुङबाट चिनको बोर्डरबाट ठोरीसम्म जाने बाटो चितवनको भरतपुर हुँदै ठोरीसम्म जाने बाटो नेपालको सबभन्दा छोटो चिन र भारतलाई जोड्ने बाटो हामी सुरुङबाट ल्याउने अहिले छलफल भइराखेको छ सर्वे भइराखेको छ धन त्यो हुलाकी मार्ग सरी त्यो केरुङ ठोरी राजमार्गलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने परिकल्पना गर्दै गर्दा हुलाकी मार्ग र हुलाकी मार्ग अन्तर्गत हामीले पहिला त गोलाघाटबाट पुल बनाउने भनिएको हो तर त्यसमा केही जटिलता चाहिँ युनेस्कोदेखि अन्तर्राष्ट्रिय कारणले पनि त्यहाँ जटिलता रहेछन् पहिला त सायद नेपाली सेनाको कारणले राष्ट्रिय निकुञ्जको कारणले हो कि गोलाघाटमा पुल बन्न अप्ठ्यारो परेको भन्ने गरिन्थ्यो तर मैले
आफैले यसमा पहल गरेर बुझ्दा यसको अन्तर्राष्ट्रिय कारण मुख्य रहेछ भन्ने मैले बुझेँ। तर अहिले भोसरघाटबाट एउटा पुल बनाउने बारेमा हामी अन्तिम चरणतिर जाँदैछौँ, अनि त्यसै गरी पितौली घाट नजिकैबाट एउटा पुल र यही पुलसँग समानान्तर हुने गरी अहिले भरतपुरमा नारायणघाटमा जुन छ एउटा पुल, तिनवटा पुल कम्तीमा र चारवटासम्म, फेरि देवघाट नजिकबाट अर्को पुल गरेर चारवटा पुल नारायणीमा बनाउने कुरा अब हामी ठोस रूपमा अगाडि बढ्दैछौँ। त्यो गर्ने कुरा खालि चितवनको लागि मात्रै गरियो भनेर हामीले सोच्न चाहिँ हुँदैन, यो राष्ट्रको लागि हामी गर्दैछौँ, यसले राष्ट्रलाई नै अर्को ठाउँमा पुर्याउँदैछ। ग्यास पाइपलाइन चितवनसम्म ल्याएर यहाँ एउटा भण्डारण चितवनमा गर्ने भन्ने कुरा हामी अगाडि बढि नै राखेको छ। त्यो गर्दा पनि हामीले चितवनको लागि र भरतपुरको लागि मात्रै गरेको होइन। अहिले क्रिकेट रङ्गशालाको कुरा छ, क्रिकेट रङ्गशाला यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चितवनको लागि मात्रै हामीले बनाउँदैछौँ भन्ने सोचियो भने त्यो पनि त्रुटि हुन्छ। त्यो भरतपुरको लागि मात्रै बनाइँदैछ भन्ने कुरा होइन, यो राष्ट्रको लागि नै क्रिकेट रङ्गशाला बनाइँदैछ। मलाई साथीहरूले प्रश्न सोध्नुभयो, साँच्चै के हुँदैछ, त्यो डिस्टर्ब त प्रतिपक्षले गरेको होइन भनेर पनि जितनाले गइसक्नुभएछ, के हो जानुभएछ झन् उहाँले थुप्रै कुरा राखेर। अब त्यो क्रिकेट रङ्गशाला राष्ट्रको लागि नै हामीले बनाउन लागेको हो। अहिले नीति कार्यक्रममा निजी क्षेत्रबाट अगाडि बढाउन लागिएका रङ्गशालाहरूलाई पनि सरकारले प्रोत्साहन गर्नेछ भनेको त्यही क्रिकेट रङ्गशालालाई हो। म आफै छु त्यो नीति कार्यक्रम बनाउने बेलामा पढेर, मेरो त इच्छा थियो त्यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेरै लेखौँ, तर अब म आफै त फेरि सरकारै त होइन, त्यस कारण त्यसलाई अलिकति भाषा संशोधन गरेर निजी क्षेत्रबाट अगाडि बढाइएका रङ्गशाला निर्माणमा सरकारले प्रोत्साहन गर्नेछ भनेको यसैलाई भने हो, अरूलाई पनि आउँछ अर्थ चाहिँ, अर्थ त अब देशभरि बन्नेलाई पनि आउने भयो, तर त्यो भाषा जो नीति कार्यक्रममा लेखिया छ त्यो चाहिँ यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि लेखिएको भाषा हो। र बजेटमा पनि निजी क्षेत्रबाट अगाडि बढाउन लागेका रङ्गशालाहरूलाई पनि प्रोत्साहन गरिनेछ भनेको पनि त्यसैलाई भनेको हो। अहिले जसरी यो बनाउने काममा एउटा फाउन्डेसन अगाडि बढेको स्थिति छ, अहिले नै सरकारले हामी यति हाल्छौँ भनिहाल्ने कि नहाल्ने भन्ने बारेमा नै हाम्रो बिचमा चर्चा भएकै हो। र म भरतपुर महानगरपालिकालाई, तपाईँ सबै जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, अप्ठ्यारो पर्दा सरकारले जिम्मा लिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, पैसाको कारणले रङ्गशाला निर्माण रोकिँदैन, यो कुरामा ढुक्क भए हुन्छ। मैले अहिले योभन्दा बढी भन्न आवश्यक छैन, र अरू जो सभागृहको कुरा या अरू बाटोहरू कालोपत्र गर्ने, पाँच वर्षभित्र चितवनमा धुलो चाहिँ देख्न नपर्ने, धुलोले सास फेर्न गाह्रो नहुने, सबै मान्छे स्वस्थ पनि हुनु पऱ्यो नि चितवन जिल्लाका, त्यो परिकल्पना मात्रै होइन, त्यो मिसनमा हामी अगाडि बढिसकेका छौँ र त्यो मिसन कम्प्लिटली पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। मलाई अहिले प्रदेश सभाका मान्य सदस्य नेपाली कङ्ग्रेसका नेता मिलन बाबु श्रेष्ठले चाहिँ पनि र जितनारायणले नि भन्नुभयो, है जितनारायणले तपाईँहरूले पनि भन्नुभयो मलाई हतरपत्त प्रधानमन्त्री प्रधानमन्त्री नभन्नुहोस् न भने, मैले तपाईँहरूले भनिदिएपछि त मेरो मुख आगो नि जान नै मेरो मान्दैन भन्नु, त्यहाँ त्यो मुख्य कुरा त्यो चाहिँ होइन, किनभने हामी एउटा सहमति र समझदारीका साथै अगाडि बढेका छौँ, प्रतिपक्षसँग पनि एउटा राम्रो समझदारी बनाएरै अगाडि जाने हाम्रो कोसिस छ नेपाली कङ्ग्रेससँग। यहाँ जिल्ला प्रदेशमा मात्रै होइन केन्द्रमा पनि हामी लगातार चाहिँ सहकार्यमै छौँ, छलफलमै छौँ। प्रधानमन्त्री केपी ओली, म र शेरबार देउबाजीको बिचमा त हाम्रो लगातारै छलफल भएको छ, र हामी छलफल गर्न बाध्य पनि छौँ, हामी एक्लै हिँड्न सक्ने ठाउँमै छैनौँ। संविधान हामी शान्ति प्रक्रिया हामीले मिलेर ल्यायौँ,
संविधान सभा हामीले मिलेर बनायौं, संविधान सभाबाट संविधान हामीले मिलेर घोषणा गर्यौं, निर्वाचन हामी मिलेर लड्यौं, विकास र समृद्धितिर अब नेपाललाई लानुपर्छ भन्ने कुरामा पनि हामी मिलेर गरेका छौँ भने छुट्टिन्छु भनेर पनि सुख छैन। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नु पर्नेछ, त्यसमा पनि मिल्नुको विकल्पै छैन। चाहे त्यो टिआरसीसँग सम्बन्धित कुरा होस्, चाहे त्यो डिसेपियरसँग सम्बन्धित कुरा होस्, हामी कोही त्यहाँ छुट्टिन सक्ने ठाउँमै छैनौँ। हामी एउटै ढुङ्गामा यसरी चढेका छौँ कि हामी त्यहाँबाट फुत्किनुको अर्थ दुर्घटना बाहेक केही हुनै सक्दैन। त्यस कारणले हामी युग इतिहासको यस्तो चाहिँ चरणबाट अगाडि बढिराखेको ठाउँमा छौँ। त्यसकारण मेरो भनाइको तात्पर्य के हो भने, अब यहाँ विकासका सबै कुराहरू राष्ट्रिय महत्त्वका छन्। चितवन जिल्लाका विकासका सबै कुराहरू, हुन त सबै जिल्लाका विकासका कार्यक्रमहरूको महत्त्व राष्ट्रिय पनि हुन्छ, तर चितवनको जो विशिष्ट महत्त्व छ त्यस्तै चाहिँ अन्यत्र सबैतिर हुँदैन। र यहाँ नेताहरूको विकासको दृष्टिकोणले, राजनैतिक संस्कारको दृष्टिकोणले, जनताको बिचमा अन्तर्क्रिया र सहकार्यको दृष्टिकोणले पनि यहाँ विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय, कहिलेकाहीँ म विचार गर्छु म जस्तो किन भए, म अर्को जस्तो किन भइनँ, मलाई त्यो पनि विचार गर्न मन लाग्छ कि म जस्तो किन भए, म अर्को जस्तो किन भइनँ। किन भइनँ भन्दा मलाई कहिलेकाहीँ के आउँछ भने, म मेरो घरको आडैमा चाहिँ विश्वकर्माको घर छ, अनि अर्को छिमेकी चाहिँ तामाङहरू छन्, अर्को चाहिँ दलित, अर्को चाहिँ के अरे तराईहरू छन्, अर्को लमजुङको छ, अर्को बागलुङको छ, अर्को कास्कीको छ, अर्को पूर्वको छ, गाउँभरि हेऱ्यो भने देशका विभिन्न भागबाट आएका मान्छे छन्। सानैमा 8 वर्षको उमेरदेखि तिनैसँग बसियो, तिनैसँग हुर्कियो, तिनैसँग पढियो, तिनैसँग खेलियो गर्दा चाहिँ त्यसले चाहिँ कुनै जड आग्रह सङ्कीर्णतामा बाँच्न नसक्ने भयो जीवन। अलि बृहत्तर सोच्नुपर्ने, अलि सबैको कुरा सुन्नुपर्ने, सबैका विचार भावनासँग तालमेल गर्नुपर्ने, कहीँ न कहीँ तिनीहरूलाई सम्बोधन गर्नुपर्ने बचपनदेखिको अवस्थाले मलाई कहिलेकाहीँ लाग्छ म यस्तो भएँ। तपाईँ हामी सबै यस्ता किन भयौँ भन्दा पनि मेरोसँग तपाईँहरूको पनि सबैको मिल्छ। मेरो विचारमा तपाईँहरू सबैको पनि धेर थोर मेरो जस्तै हुन्छ। तपाईँहरू यस्तो किन हुनुभयो, किनकि तपाईँ हामी जस्तो परिवेशमा हुर्क्यौँ, जस्तो अन्तर्क्रियामा हुर्क्यौँ, त्यसको परिणाम हामी यस्ता भयौँ। हामी यस्तो हुनुको कारणले हाम्रो जिम्मेवारी अब राष्ट्रिय हुन आइपुग्यो, हाम्रो ठुलो जिम्मेवारी हुन आइपुग्यो। त्यसकारण मैले भन्न के चाहन्छु भने, यो बृहत्तर सोचको साथ हामीले एउटा सानो बाटो पिच गर्दा पनि इमान्दारी साथ राम्रो गुणस्तरको बनाउने, ठेकदारहरूलाई अलि नियन्त्रण गर्ने, मैले भरतपुर महानगरपालिकाको एउटा विशेषता हुन्छ भन्ने ठानेको छु, म गलत हुन पनि सक्छु, सायद भ्रष्टाचार नहुने महानगरपालिकामा यहाँको मेयरदेखि सबै पदाधिकारीहरू भ्रष्टाचार नगर्ने सङ्कल्पमा अगाडि बढ्न सक्ने सम्भावना भएको, अलिअलि गर्नुभएको छ भने पनि आजको मितिदेखि नगर्ने भनेर सङ्कल्प गर्ने महानगरपालिका यो हुन सक्छ भन्ने मलाई लागेको छ। किनभने कम्तीमा पनि मैले त्यसकारण भ्रष्टाचार मुक्त नगरपालिका, सुशासन युक्त नगरपालिका, जसरी पनि विकास निर्माणको निम्ति समर्पित हुने पदाधिकारीहरूको नगरपालिका, अनि सत्ता पक्ष र प्रतिपक्ष मिलेर काम गर्ने एउटा राम्रो उदाहरणको नगरपालिका पनि हुन पनि संयोग त्यस्तै भयो। स्थानीय तहको निर्वाचनमा एउटा तालमेल, पृष्ठभूमि पनि त्यस्तै भयो क्या, त्यसो भएको हुनाले परिस्थितिले पनि हामीलाई त्यस्तै बनायो, भावनात्मक रूपले सबैसँग जोड दियो हामीलाई। त्यसले गर्दा पनि हाम्रो जिम्मेवारी सबैलाई मिलाएर विकासलाई गति दिने हुन आइपुग्यो। अब मैले लामो गरिनँ, अब जे भए पनि हामी सबैले के सोच्छौँ भने, भरतपुर महानगरपालिका
को ऐतिहासिक भूमिका र जिम्मेवारी राष्ट्रिय महत्वको छ। कारण हामीले एउटा सानो बाटो पिच गर्दा या हामीले एउटा बिरामीको उपचार गर्दा या हामीले एउटा विद्यार्थीलाई पढाउँदा या हामीले नारायणी राप्तीमा तटबन्ध रिङ रोड बनाउँदा या नारायणीमा अब छिटै नै मलाई त केही साथीहरूले भन्नुभएको छ केही महिनाभित्र भन्नुभएको छ म राम्रोसँग त्यहाँ बुझे त छैन यहाँ चाहिँ जो मोटर बोटहरू चल्दैछन् अब मोटर बोटबाट चाहिँ वाल्मीकि जाने आउने चाहिँ हुने तयारी छ। यो सबै कामहरू हामी जे गर्छौँ राष्ट्रिय महत्त्वका नै गर्छौँ। कारण यो सोचाइको साथ काम गरौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यदि भनिसकेपछि अघि जितनारायणले पनि मिलनजीले पनि अलिकति राजनैतिक परिस्थिति चाहिँको बारेमा पनि मैले बोलोस् भनेर उहाँहरूले राख्नुभयो। अहिले समग्रमा त हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि तीन तहको निर्वाचन गरिसकेपछि सरकार एउटा बलियो सरकार केन्द्रमा प्रदेशमा स्थानीय तहमा पनि बनिसकेपछि हामीले ऐतिहासिक रूपले एउटा राजनीतिक परिस्थिति त निर्माण गरेकै छौँ र हामी विकास र समृद्धिको एउटा नयाँ दिशातिर अगाडि बढ्ने जमर्को चाहिँ हामीले गरेकै छौँ। तर कता कता फेरि यो राजनीतिक स्थायित्व अथवा स्थिरता या शान्ति र समृद्धिको यात्रा पितुलिने हो कि भन्ने चिन्ता कहिलेकाहीँ दुई चारवटा बम पड्किँदा त आज बन्दमा कति पड्के मैले थाहा पाएको छैन पड्के कि पड्के छैनन् अलिअलि कोही होक्स भेटिए अरे भन्ने सुने हो मैले यहाँ पढ्दाखेरि होक्स भनेको नक्कली यसो राखिदिएर तर्साउने भयो अरे भन्ने पनि सुने केही ठाउँमा सिलिन्डर भेटिए केही ठाउँमा के अरे प्रेसर कुकर भेटिए भन्ने पनि सुने मैले तर पड्केर केही जनधनको क्षति भएको आज चाहिँ मैले सुनेको छैन। र यो त पार लाग्ने कुरा त होइन। साथीहरूले भनेको साँचो कुरा के हो भने विप्लवलाई असाध्य नजिकबाट चिन्ने मध्ये म हो त्यो ठिकै कुरा हो म चिन्छु किनभने पछिल्लो चोटि शान्ति प्रक्रियामा आउँदा दुई वर्ष हामी सँगै उहाँ मेरो कार्यालयको मुख्य सचिव भएर बसेको कारणले चाहिँ मैले चिन्छु पनि र अहिले घटनाक्रम जसरी गएको छ यो घटनाक्रमले मलाई के विश्वास छ भने उहाँहरूलाई पनि बिस्तारै एउटा नयाँ सोचतिर जान प्रेरित गरेको छ। ढिलो या छिटो उहाँहरू आउनुहुन्छ जसरी साथीहरू फर्किराख्नु भएको छ जसरी फर्किराख्नु भएको छ विप्लवजी पनि आउनुहुन्छ मलाई थाहा छ। विप्लवले देशमा नेतृत्वकर्ताको हिसाबले म प्रति उनको मनमा घृणा चाहिँ छैन कहिलेकाहीँ उहाँले बडो मार्मिक कुरा पनि गर्नुहुन्छ क्या उहाँले गरेको एउटा कुरा म तपाईँहरूसँग सुनाउन चाहन्छु। यो हामीसँगै हुँदाखेरि एउटै कमिटीमै हुँदाखेरि शान्ति प्रक्रियामा आइसकेपछि उहाँलाई गहिरो गरी के लागेको छ भने शान्ति प्रक्रियामा त मैले लिएर आएँ बाह्र बुधे समझदारी भयो शान्ति सम्झौता भयो संविधान सभाको चुनाव भयो त्यति बेलासम्म पनि पार्टी त हाम्रो एकीकृत नै थियो विप्लव पनि केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो। एउटा मिटिङमा बहस हुँदा उहाँले मेरो दिमाग पनि अलिअलि खलबली नै गरी उहाँले भन्नुभयो एउटा तर्क के तर्क भन्नुभयो भने कमरेड तपाईँले हामीलाई काठमाडौँ त लिएर आउनुभयो तर मलाई चाहिँ अनुभूति के भयो भने नुवाकोटको एउटा भर्खरको चाहिँ तामाङनी केटीलाई काठमाडौँ लगेर म बिहा गर्छु भनेर बम्बई पुर्याए जस्तो फिल भयो भने उनी कुरा बुझ्नुहोला यो कुरो चाहिँ त्यहाँ त्यो चिजलाई उहाँलाई सायद अब बुझ्नुभयो होला मैले बम्बई लगेको छैन मैले काठमाडौँ नै ल्याएको छु सबैलाई मैले कसैलाई पनि बम्बई लगेको छैन भन्ने कुरा बुझ्न उहाँलाई यति केही केही गर्नुपर्ने थियो गर्नुभयो अब धेरै गर्नुहुन्न भन्ने लाग्छ मलाई योभन्दा बढी मसँग नसोध्नु होला मिलनजी हेर्दै जानु होला कुरा भन्नु उहाँले अब बम्बई लगेको रहेनछ प्रचण्डले हामी सबैलाई
काठमाडौँ र नेपालमा नै विवाह गराउनको लागि पहल गरेको रहेछ भन्ने जुन दिन उहाँले बुझ्नुहुन्छ तुरन्तै आउनुहुन्छ। मलाई आजभोलि मैले पाएको सङ्केतमा उहाँले बुझ्न थाल्नु भएको छ र छिटै यो समस्याको पनि शान्तिपूर्ण समाधान हुन्छ र हुनुपर्छ भन्ने नै मलाई लाग्छ। यति कुरा गरिसकेपछि अब यहाँको विकास निर्माणको निम्ति आज जसरी महानगरपालिकाबाट नीति कार्यक्रम प्रस्तुत भयो, बजेट प्रस्तुत भयो, यसमा सबैको सहभागितामा जे बन्यो समग्रमा यो सन्तुलित छ, सृजनात्मक छ। फेरि एकचोटि यसको सही कार्यान्वयनको निम्ति शुभकामना भन्न चाहन्छु म र तपाईँहरू सबै मिलेर राष्ट्रिय जिम्मेवारी हामी पुरा गर्दैछौँ भनेर पूर्वाधार विकासदेखि कृषि शिक्षा स्वास्थ्य रोजगारी औद्योगिक क्षेत्र यहाँ अब भोलि आउने रेल या यहाँबाट ठोरी जाने बाटो र यो सबै पर्यटकीय विकास किनकि चितवन जिल्लामा 100 मध्ये 2 पर्यटकीय स्थल भनेर तोकेको छ केन्द्रले पटियानीलाई र माडीको पनि एउटा क्षेत्रलाई सोमेश्वर गढीलाई र त्यो तोक्ने कि नतोक्ने भन्ने कुरामा पनि मैले अब धेरै भन्नु पनि त्यति राम्रो पनि हुँदैन। मैले यी सबैमा आफ्नो ठाउँबाट पहल लिने कोसिस गरेको छु। मलाई विश्वास छ आउने दिनमा अझ ठुल्ठुला प्रगति 3 अब आउने 3 चितवनले साँच्चै गुणात्मक खालका कामहरू पूर्वाधार निर्माणको क्षेत्रमा पनि र अन्य क्षेत्रमा पनि गर्नेछ र नमुना देशलाई र विश्वलाई दिनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यसको नगरसभाको पूर्ण सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। हामी कार्यक्रमको समुद्घाटन कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ। आदरणीय अध्यक्षज्यूले आफ्नो समापन मन्तव्य राख्नुभन्दा अगाडि संक्षिप्त धन्यवाद मन्तव्य राखिदिनु हुनुको लागि वडा नम्बर 21 वडाध्यक्ष चित्रसेन अधिकारीज्यूलाई मञ्चमा व्यासमा बोलाउँछु। यहाँको 4 नगर परिषदको समुद्घाटन कार्यक्रमका सभापतिको अध्यक्षता ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाजुज्यू, आजका प्रमुख व्यक्ति प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री र चितवन क्षेत्र नम्बर 3 माननीय र राष्ट्रिय व्यक्तित्व पुष्पकमल दाजुज्यू र आजको विशेष अतिथि चितवन जिल्ला क्षेत्र नम्बर 2 माननीय कृष्णभक्त पोखरेलज्यू र अन्य अतिथि चितवन जिल्ला समन्वय समितिका प्रमुखज्यू र नेपाल कम्युनिस्ट पार्टीका सब अध्यक्ष लगायत नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू र प्रदेश सभाका माननीयज्यूहरू र पूर्व माननीयज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट नेतृत्व हुने प्रतिनिधिज्यूहरू र भरतपुर महानगरपालिकाका 29 वार्डका वडाध्यक्ष लगायत कार्यपालिका सदस्य र नगर सदस्यज्यूहरू र पत्रकार मित्रहरू सुरक्षा कर्मीज्यूहरू र विभिन्न आज भरतपुर महानगरपालिकाको 4 नगर परिषदलाई सफल पार्न आउनुहुने विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्णमा भरतपुर महानगरपालिकाको तर्फबाट म नमस्कार सहित हार्दिक धन्यवाद दिन चाहन्छु र जुन आज 4 ऐतिहासिक नगर भरतपुर महानगरपालिकाको 4 ऐतिहासिक नगरसभा हामी निर्वाचित भएर जुन 20 जनप्रतिनिधि पिन्थ्यौँ र करिब आज लाग्छ मलाई 23 हामी निर्वाचित भएर हामी भरतपुर महानगरपालिका जनप्रतिनिधि भएका छौँ। समय सन्दर्भले धेरै कुराहरू आइसकेका छन्, सुझावहरू आइसकेका छन्। हामी भरतपुर महानगरपालिकाको विकासका चरणहरूमा एकीबद्ध भएर कसरी त्यो देशको मध्यभागमा रहेको महानगरपालिकालाई एउटा नमुनाको रूपले उत्कृष्ट महानगरपालिका बनाउनलाई हाम्रो दत्तचित्त भएको छ। तर हामी छोटो समयमा धेरै कुरा हामीले आफै गऱ्यौँ भन्दा पनि एउटा मूल्याङ्कनको कुरा पनि हुनसक्छ। जुन मेयर साहबले आज 4 नगर परिषद 28 पेजको र करिब करिब 196 उसमा तपाईँहरूलाई सूचीकृत रूपले प्रस्तुत गर्नुभयो र यहाँ सुझाव दिने प्रदेश लगायत निजी क्षेत्रका साथीहरूले पनि दुर्वा सङ्घ
र उद्योग सङ्घले पनि केही बुझाएर आज छुटे भरतपुर महानगरपालिका विकासका चरण भन्ने कुरा पनि आएको छ। हुनसक्छ यहाँलाई लाग्नु छ महत्त्वाकांक्षी योजनाहरू पनि आयो होला, कति कार्यान्वयन गर्न सक्ने नसक्ने भन्ने विषय पनि उठेको छ। तर तपाईँ हामी भरतपुर महानगरपालिकाको जनप्रतिनिधि मात्रै होइन, अहिले मुख्यमन्त्री डोरमणि पौडेलले भनिसक्नु भएको छ क्षेत्र नम्बर प्रदेश नम्बर 3 का यो कार्ययोजना र नीति र कार्यक्रमलाई प्रस्तुत गरेर यसलाई कार्यान्वयन गर्ने जिम्मा स्थानीय त्यहाँ प्रदेश अथवा सङ्घसम्म सबैको संयुक्त सोच पुग्यो र त्यसलाई हामीले लगानीका साथ लाग्यो भने यो कार्यक्रम नीति तथा कार्यक्रमलाई हामीले सम्पन्न गर्न सक्छौँ। र जुन कुरा उपमेयर साहबबाट बजेट जुन पाउने 4 अरबको करिब करिब 3 अरब 77 करोड 90 लाख सेरोफेरोको जुन बजेट प्रस्तुत भएको छ, हामी जनप्रतिनिधिहरू सम्पूर्ण त्यसलाई दत्तचित्त भएर हाम्रो समय सीमामा हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। र त्यस कारणले जुन भरतपुर महानगरपालिका यहाँहरूलाई पनि थाहा छ जुन समय सन्दर्भ अनुसारका कारणले हामी विभिन्न तहबाट हुँदै गर्दा त्यस कारणले म धेरै राजन प्रमुख अतिथिको अत्यन्त व्यस्त समयको कारणले पनि पुनः यहाँहरूलाई जुन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो 14 नगर परिषदको सफल पारेर उद्घाटन सत्र सफल पारेर आउनुभएको छ। प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्व र सम्पूर्णहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमलाई आजको सभापति र भरतपुर महानगरपालिकाको नगर प्रमुखको आज्ञा अनुसारले यो उद्घाटन सत्र यही समापन भएको जानकारी व्यक्त गर्दै बिदा हुन्छु। हस् धन्यवाद, नमस्कार, जय नेपाल।